दर्शकबिन कामले होइन काम गर्ने बानीले हामीलाई सफलता दिलाउनेछ त्यसैले जे गर्छौं त्यसमा निरन्तर काम गर्ने बानी बसालौं नमस्कार म रोशनी खत्री मनी टक्समा यहाँलाई स्वागत छ दर्शकबिन कुखुरा बेचेर पैसा कमाएको त हामी धेरैलाई थाहा नै छ तर यहाँ त कुखुरा देखाएर नै पैसा कमाइन्छ पत्याउनु भएन हामीलाई थाहा छ यसअघिको दुईवटा रिपोर्ट हेरिसकेपछि तपाईमा अलिक कौतूहलता बढेको छ पहिलो आइडिया देख्दा तपाई निकै उत्सुक हुनुभयो तर जब अर्को रिपोर्टमा लगानीको कुरा उठ्यो नि तपाईले नाक खुम्च्याउनु भयो राइट तर त्यस्तो आत्ति हाल्नु पर्ने पनि छैन है किनकि पैसाले पैसा तान्छ भन्ने उखान त सुन्नु भएकै छ अर्थात जत्र लगानी उत्रै आम्दानी किनकि यहाँ फार्म एक हो कमाईको स्रोत भने अनेकन छन् यसको बारेमा एकैछिनमा चर्चा गर्नेछौं त्यो भन्दा अघि एकपटक हामी तपाईलाई हिमाल हाम्रा प्राकृतिक तथा ऐतिहासिक स्थलमा पुर्याउन चाहन्छौं जसको सौन्दर्य बेचेर पैसा कमाउनु सामान्य कुरा हो तर यो व्यवसाय भने अलि फरक प्रकारको छ है कुखुरा बेचेर पनि पैसा आउँछ तर कुखुरा देखाएर पनि पैसा आउँछ हैन एउटा विद्यार्थी यहाँ छिर्नको लागि 100 रुपैयाँ तिर्छ अब एकदम नोमिनल चार्ज हो त्यो 100 रुपैयाँ हैन त्यो चाहिँ उले यहाँ छिरिसकेपछि एक दिन भरि फुल्ली इन्गेज हुन पाउँछ तर के भने उले के कुरा नकिन्ला तर 100 रुपैयाँ चाहिँ हामीलाई तिर्छ त्यो के भने हामीले कुखुरा देखाएर टर्की देखाएर भेडा बाख्रा देखाएर कमाउने यहाँ कुरा कुखुरा बाख्रा गाई भैँसी देखाएर पैसा कमाउनेको हो तपाईलाई पत्याउन अलिक गाह्रो पर्यो हैन यसलाई यसरी बुझौं यहाँ अवलोकन गरेको एकजना विद्यार्थीबाट 100 रुपैयाँ लिन्छ अन्य व्यक्तिसँग 300 रुपैयाँ यो कमाई फार्ममा जति मान्छे अवलोकनका लागि आउँछन् त्यसमा निर्भर हुन्छ दिनमा कम्तीमा पनि 2 ग्रुप टोली फार्म घुम्न पुगेका छन् स्कुलबाट जाने टोलीमा त कम्तीमा एक टोलीमा 20 जना भन्दा बढी नै हुन्छन् यस अर्थमा दैनिक केही भएन है भन्दा पनि फार्म अवलोकन गरेकै 5000 रुपैयाँ आम्दानी हुने भयो यो कमाई कुखुरा बाख्रा भैँसी लगायतका जनावर कृषिजन्य सामग्री वा यो प्रकृति देखाएरै हो हामीले खोल्ने बित्तिकै सबभन्दा पहिले कुमारी पार्टीको एउटा स्कुल आथ्यो उनीहरूले चाहिँ 10+2 11-12 मा पढ्ने विद्यार्थीहरू ल्याए हैन बिहान आए त्यसपछि खाजासाजा खाए हाम्रो यहाँ मोएर मकै खान पाइन्छ हैन त्यसपछि कापी कलम लिए 11-12 का विद्यार्थीहरू रिसर्च गर्न पुरा हाम्रो फार्मको रिसर्च गरे गाउँको रिसर्च टोलको गाउँको रिसर्च गरे आए खाजा खाए त्यसरी त्यहाँबाट सुरु भयो हैन अनि पछि धेरै शिक्षकहरू आउनुभयो शिक्षक शिक्षिकाहरू यो कस्तो ठाउँ रहेछ त भनेर आउनुभयो अनि उहाँहरूले धेरैचोटी आउनुभयो यहाँ भिजिट गर्नुभयो त्यसपछि जानुभयो र पछि अब अहिले त हप्तै पछि स्कुलहरू हरेक दिन जस्तो विद्यालयहरू आउँछन् त्यहाँ बाहिर बसका बस स्कुल बसहरू देखिन्छ हामीलाई खुसी लाग्छ हाम्रो उद्देश्य चाहिँ सफल हुँदै गइराख्यो भनेर यो बाहेक यहाँ राति खाने र बस्ने सहितको अर्को प्याकेज पनि छ यहाँबाट पनि आय आर्जन हुन्छ यस्तै यहाँ पालिएका विभिन्न पशुपक्षी जनावर तरकारी तथा अन्य उत्पादन हुने वस्तु बेच्ने अर्को माध्यम त छँदैछ यहाँ उत्पादित तरकारी र कुखुराको अण्डाको माग त धन्नै गाह्रो भइसकेको छ भन्ने हो नि हामीसँग अरू चिज त छँदैछ कुखुराहरू त अलि धेरै हामीले दुईटा चिजको त हामीसँग आउने हाम्रो यहाँ सम्पर्कमा आइसकेका मान्छेलाई पुरा गर्न सकेको छैनौँ यहाँ पारेको फुल र तरकारी जति भए पनि लिनुहुन्छ उहाँ यहाँ खाएको यहाँबाट लगेको तरकारी खाएको उहाँको भान्सामा पुगिसकेपछि सबले ओहो सधैँ त्यस्तै तरकारी खानु पर्यो भनेर जसले लिएर जानुहुन्छ उहाँलाई चाहिँ भन्नुहुन्छ व्यावसायिक यात्राको यो छोटो समयमै देखिएको प्रतिफलले उनीहरू निकै उत्साहित छन् उद्देश्य पनि फराकिलो भन्दैछ व्यवस्थित गर्न र लगानी गर्न त यो कहिले पनि सकिँदैन कुनै पनि व्यवसायमा लगानी गरिरहनु पर्छ हैन व्यवस्थित गरिरहनु पर्छ अब हामीले जति पनि यो यहाँ 2-3 थरी 3 वटा जोनहरू छ यसमा एउटा फार्म बेस्ड रिक्रिएसन छ हैन यो जोन छ अर्को हामीसँग चाहिँ पशुपक्षी पाठशाला हैन पशुपक्षीको बारेमा सिक्ने ठाउँ छ त्यहाँ गोठहरू बनाछौं गाईको गोठ भैँसीको गोठ कुखुराको गोठ टर्कीको खोर कुखुराको खोर बाख्राको हैन खोर भेडाको खोर छ अब तिनीहरूलाई अहिले हामीले बनाउँदा फेरि कसरी बनायो भने कुनै पनि गाउँले परिवेशमा कस्तो हुन्छ त फार्मिङ विशेष गरी मिड हिल फार्मिङ कस्तो हुन्छ भनेर देखाउनको लागि बनाएको हुनाले त्यो त्यस्तो धेरै ठुलो फ्यान्सी केही देखिँदैन। त्यो हुनाले यसलाई चाहिँ कन्टिन्युअसली अब मर्मत सुधार सम्भार गरिरहनु पर्ने मान्छेहरू राखिराख्नु पर्ने छ एउटा हैन। अर्को अब कृषिमा चाहिँ हामीले कृषि पनि सबसिस्टेन्स फार्मिङ भन्छ, जुन चाहिँ यो जीविकोपार्जनको लागि गरिने फार्मिङलाई अलिकति हेलाको दृष्टिकोणले हेरियो तर मान्छे स्वाभिमानी र स्वावलम्बी बनाएको थियो जीविकोपार्जनमा गरिने फार्मिङ। कमर्सियल फार्मिङ होइन, ठुल्ठुला चाहिँ मेसिनहरू लगाएर गरिने फार्मिङ। अब हाम्रो त्यो फार्मलाई पनि अलिकति केही सुधार गर्नुपर्ने छ हैन, एग्रिकल्चरल फार्ममा चाहिँ। अझ अब हामी ह्यान्ड्स अन फार्म गर्न खोज्दैछौँ। जस्तो मान्छेहरू आउँदाखेरि उनीहरूलाई एउटा एउटा टुक्रा फार्म दिने है, ल यो चाहिँ यो दुई आनाको टुक्रा तपाईँ खेती गर्नुहोस्, आउनुहोस् परिवारहरू हैन, एलोकेट डेजिग्नेट गरिदिनु सानसानो टुक्राहरू। अनि उनीहरू के गर्छन्, छोराछोरी परिवार आउँछन्, यहाँ बस्छन्, फार्म स्टे गर्लान् अथवा बिहान आउँछन् दिनभरि काम गर्छन्, शनिबारको दिन बेलुका फर्किन्छन्। अब यसरी एउटा आइडिया र तयारीले व्यवसायको आम्दानीको स्रोत अनेकन भनेपछि एउटा उद्यमीका लागि अरू के चाहियो र? दर्शकवृन्द, नयाँ सोच र व्यवसाय देखेपछि व्यवसायमा कमाइन्छ नै कति होला तपाईलाई कौतूहलता पनि बढेको छ। व्यवसायको फार्म एक, आम्दानी अनेक अर्को रिपोर्टमा आजलाई भने यति नै। तपाईँ हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, नमस्कार।